हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। आज म तपाईँहरूलाई मोबाइलबाट डिबी लटरीको लागि फोटो बनाउने तरिका बताउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। एकदमै सजिलो तरिकाले तपाईँले डिबी भर्नका लागि आफ्नै मोबाइलबाट फोटो तयार गर्न सक्नुहुन्छ र आफ्नै मोबाइलमा इन्टरनेट छ भने डिबी भर्न सक्नुहुनेछ। कुनै पैसा खर्च गर्नुपर्ने आवश्यक छैन र विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँबाट पनि तपाईँले सजिलै फारम भर्न सक्नुहुनेछ। अमेरिकाको डिबी भर्नका लागि फोटो तयार कसरी गर्ने भन्ने कुरामा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँले एउटा मोबाइलमा चाहिँ सफ्टवेयर लगाउनु पर्ने हुन्छ, एप्लिकेसन मोबाइलको। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि टाइप गर्नुहोला इडिबी फोटो टुल्स। डिबी लटरी फोटो टुल्स यहाँ छ, त्यसमा आउँछ यस्तो झन्डा आउँछ, अमेरिकाको झन्डा, त्यसमा क्यामेरा रहेको छ, यो देख्न सक्नुहुन्छ। 4.0 रेटिङको रहेको छ, यसलाई ओके गर्नुहोला। मैले चाहिँ इन्स्टल गरिसकेको छ, तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसरी ओपन भनेर आउँछ यो डिबी लटरी फोटो टुल्स। यो चाहिँ एकदमै कम्ती थोरै एमबीको रहेको छ, यो एकदमै छिटो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि यहाँनिर डिबी लटरी फोटो टुल आयो। यसमा चाहिँ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ यहाँ के लेखिएको छ। फोटो टेम्प्लेट्समा गएर यस्तो तरिकाले तपाईँले एडिट गर्नुपर्ने हुन्छ फोटोलाई। यसरी यो बिचको सबभन्दा मुनिको घेराले फेसलाई देखाउनु पर्ने हुन्छ, चिउँडोभन्दा अलि मासतिर। त्यहाँबाट अर्को चाहिँ अर्को बाहिरले यसलाई कपालको एरिया टाबुकोलाई पुरै कभर गर्नुपर्ने हुन्छ। अनि यतातिर दाहिने र देब्रेमा धर्साछ, यो कुमलाई सिधा बनाएर राख्नुपर्ने हुन्छ फोटो तयार गर्नको लागि। त्यस पछाडि फोटो रिक्वायरमेन्टहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै नै छ रिक्वायरमेन्ट, सबै पढ्नुहोला। नर्मल्ली मैले केही मात्रामा भनिदिन्छु। 6 महिनाभन्दा नयाँ हुनुपर्नेछ, 6 महिनाभन्दा पुरानो फोटो नलाउनुहोला। ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्नेछ अथवा अफ व्हाइटले पनि चल्छ। फेस चाहिँ तपाईँले हेर्दाखेरि क्यामेरामै हेर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईँको प्लेन हुनुपर्नेछ। फेस तपाईँको फेस चाहिँ क्यामेरासँग सिधा हेरेको जस्तो हुनुपर्नेछ। यस्ताहरू छन्। तपाईँले सनग्लासहरू चस्माहरू लाउन मिल्दैन त्यसमा। अनि युनिफर्म पनि एलाउड छैन, त्यो जहिले लगाइराख्नुपर्नेछ भने धार्मिक रूपमा त्यो लाउन सक्नुहुनेछ। क्याप र ह्याटहरू पनि लाउन मिल्दैन। अनि कुनै पनि हेड क्याबकोलाई कभर गर्न मिल्दैन। ज्वेलरी आइटमहरू पनि लाउन सक्नुहुन्न तपाईँले, नलाउनु होला कुनै पनि औँठी, यो घाँटीमा नेकलेस, अरू केही आइटमहरू त्यो पनि लाउन मिल्दैन। अनि हेडफोन वायरलेस जुनसुकै डिभाइस पनि तपाईँले नलाउनु होला त्यसमा। कसै कसैले त्यो हियरिङको सुन्न कान नसुन्नेले लाउने छ भने चाहिँ त्यो लाउन सक्नुहुन्छ। यस्तै सबै नै यहाँनिर पढ्नु होला, सबै खालको रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यहाँ क्यामेराबाट पनि दाहिनेतिर देख्न सक्नुहुन्छ, क्यामेराबाट पनि एडिट गर्न सिधै फोटो खिचेर एडिट गर्न सक्नुहुन्छ। र यहाँ यतापट्टि देब्रेपट्टि छ, यसबाट ग्यालरीमा भएको फोटोलाई पनि एडिट गर्न सक्नुहुनेछ। यसको लागि म देखाउन गइरहेको छु ग्यालरीको फोटोलाई। जस्तै यो फोटोलाई मैले डिबीको लागि रेडी गर्दैछु भने यो चाहिँ बेलुका खिचेको भएर अलिकति स्याडो देखिरहेछ, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। सरी, यहाँ देख्न सक्नुहुन्छ यसरी आउन छ। त्यसलाई चाहिँ बिस्तारो जुम गरेर यसरी मिलाउन सक्नुहुन्छ तपाईँले। यो बिचकोले चाहिँ तपाईँको चिउँडोभन्दा मासतिरदेखि यत्तिकमा गएर लानुपर्ने हुन्छ।
र बाहिरको घेराले चाहिँ तपाईँको पुरै कप टाउकोलाई चाहिँ पुरै कभर गर्नुपर्ने हुन्छ र यता साइड साइडको दाहिने र देब्रेको धर्साले कुङमा सिधा पर्नुपर्ने हुन्छ फोटोलाई यसरी सिधा बनाउनु पर्ने हुन्छ कुङलाई यता तल माथि गर्न सक्नुहुन्छ यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ तपाईँको फोटोको साइज अनुसार घटाउन बढाउन सक्नुहुन्छ यसरी मिलाएर चाहिँ गरे भइसकेपछि तपाईँको फोटो या हरियो टिक छ त्यसमा ओके गर्नुहोला यति गरिसकेपछि तपाईँको फोटो सेभ हुन्छ ग्यालरीमा अहिले म देखाउन गइरहेको छु यो क्यामराबाट पनि तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ यसरी क्यामरा खोलेपछि यहाँ क्यामरामा गर्न सक्नुहुनेछ यसरी मिलाएर फोटो खिचेर पनि तपाईँले फोटोलाई एडिट गर्न सक्नुहुन्छ त्यही सेम हो यो क्यामरा अन गरेर तपाईँले मिलाएर फोटो खिच्नु होला त्यो अघि एडिट गरे जस्तो एडिट गरेर सेभ गर्न सक्नुहुनेछ यसरी नै तपाईँले एकदमै सजिलो तरिकाले आफ्नै मोबाइलबाट फोटो खिचेर चाहिँ डिबी भर्न सक्नुहुनेछ यो डिबी भर्ने तरिका पनि म बताउनेछु अब तपाईँलाई फोटो कहाँनिर जान्छ भन्ने कुरामा जानकारी दिन गइरहेछु तपाईँ ग्यालरीमा जानुहोला ग्यालरीमा एल्बममा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ सेभ भएर आउँछ डिबी लटरी फोटो भनेर डिबी लटरी फोटो त्यसमा ओके गरेपछि हेर्न सक्नुहुन्छ यी डिबी लटरीको फोटो रेडी भएर यसमा तयार हुन्छ र यसले गर्दा यसलाई चाहिँ सजिलै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ डिबी भर्नलाई हजुर यस्तै राम्रो जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद।